त्यो तार बिचार त्यो हात त त्यो तार्ने त त्यो गर्नु पऱ्यो त्यो काट्ने त त्यो ठेकेदार काम हो म ठेकेदार चक्कु ल्याउँ त पैँची पैँची चक्कु काट्नु बिचार त्यो हातले तान्दाखेरि त्यो एउटा एउटा मुठो मात्रै तान्यो र कसो हात दुखेन ऊ मान्छे होइन अब यो यो न नाटक यसो गर्छु भयो अब तेरो साग एकदम नजिक छ पोखरा महानगरको तर्फबाट भन्नुपर्दा तपाईँ कतिको उत्साहित हुनुहुन्छ होइन यो अझै जति हुनु पऱ्यो त्यति छैन भयो किन भन्दाखेरि अझै धेरै काम बाँकी छ अब यो चाहिँ हार्ड एन्ड फास्ट भइरहेको छ काम त युद्ध स्तरमा भएको छ तर यसलाई अझै अझै गति दिन यति सन्तुष्ट भयो भने यो चाहिँ सम्भावना छैन अझै व्यापक रूपमा लाग्नु त आवश्यक छ तर हुन्छ काम सकिन्छ गेमलाई चाहिँ रोकिने स्थिति आउँछ जस्तो मलाई लाग्दैन के चुनौतीहरू देख्नु भएको छ यो अब काम सक्नको लागि चुनौतीहरू छन् होला प्रशस्त के चुनौतीहरू देख्नु भएको छ अहिले प्रशस्त अब विभिन्न खालका भौतिक संरचना नै हो अहिले देखिएको भनेको होइन पहिलो कुरो भनेको भौतिक संरचना हो भौतिक संरचनाहरू युद्ध स्तरमा काम त भएको छ अब जब रात पारी अनि बुढी ताती भन्ने अरू चाहिँ नेपालीहरूको उखान पनि यहाँ नि चरित्रार्थ भयो कि यसलाई चाहिँ कम्ती हानि जे होस् अब चाहिँ नहुनुभन्दा यसले पनि एउटा गति लिएको छ र सम्भव हुन्छ भौतिक संरचनाहरू यहाँ धेरै सम्पन्न गर्नुपर्ने आवश्यकता छ अब त्यसो भएर मैले अहिले पहिलेदेखि नै हेरिरहेको छु के अरे अहिले अब घन्टा गन्दा गन्दै अब चाहिँ मिनट गर्ने ठाउँमा आयौँ हामी आइपुगेका छौँ अब मिनट मिनटको हिसाब किताब गरेर काम गरेर अगाडि गयौँ भने लगभग अब यो हाम्रो निर्माण व्यवसायले जुन गतिमा काम गर्नुभएको छ यो के अरे फुटबल मैदान त होला अरू क्षेत्रका कामहरू पनि यहाँ अझै प्रशस्त छन् ती कामलाई व्यवस्थापन गर्न सबै क्षेत्रबाट अब भएन भन्नुभन्दा पनि कसरी छिटो गर्ने होला भनेर लाग्नुपर्ने जरुरत देखिन्छ तपाईँले आफ्नो तर्फबाट पोखरा महानगरको तर्फबाट यहाँले कस के कसो तयारीहरू गर्नुभएको छ होइन तपाईँका सुझावहरू के हुन् पोखरा महानगरपालिकाले अब हाम्रो क्षेत्राधिकारभित्र पर्ने हामीले हाम्रा जिम्माका कामहरू त अब लगभग यी पूर्वाधार पहाडीका कामहरू जस्तो लाग्छ हामीलाई हेर्नु र तैपनि हामी अब पूर्वाधार पनि छिटो छरि हाम्रो ठाउँबाट झेना मसिना कुराहरू हाम्रो पनि काम गरौँ भनेर लगाइरहेको छौँ त्यही अनुसारले हामी अगाडि बढिरहेको छौँ।